नमस्कार, मेरो नाम कुन्दन मुखिया, मेम्बर अफ कन्सर्न युथ अफ फिल्स। र आज यो भिडियो बनाउनुको मुख्य कारण के हो भने, जुन हिज श्रीमान अनित थापाज्यूले एउटा बयान दिनुभएको थियो, हुन त कन्सर्न युथ अफ फिल्स कसै पनि पार्टीको विरोध गर्ने होइन, हाम्रो एउटै मकसद चाहना छ कि पहाडमा, हाम्रो पहाडमा एजुकेसन सिस्टम राम्रो हुनुपर्छ, सबले इक्वल अपर्च्युनिटी पाउनुपर्छ, इभन गभर्मेन्ट स्कुलको लोअर प्राइमेरी स्कुलदेखि प्राइभेट स्कुलसम्मको एजुकेसन सिस्टम एउटै हुनुपर्छ भन्ने हाम्रो चाहना छ। र उहाँले जुन प्रकारको बयान दिनुभयो यसको हामी घोर निन्दा साथै विरोध गर्दछौँ। विशेष उहाँले भन्नुभयो कि जसले यो स्टेटमेन्ट उहाँले भन्नुभयो कि जसले काम पाउनुपर्छ, काम पायो, हाम्रै मान्छेले काम पायो भने ठिकै हो, हाम्रै मान्छेले काम पाएको, तर कुन चाहिँ वेबाट पाए तपाईँ हामीलाई स्पष्ट थाहा छ। हुन त हाम्रो मान्छे भन्ने र यो तपाईँको मान्छे, उसको मान्छे, यताको मान्छे भन्ने एउटा नेरेटिभ बनाउनु नै एकदमै ठुलो गलत कुरा हो। कारण जो बिहारमा, हाम्रो आमा बुवाले जो बिहारमा गएर बिएड गरेर, बिहारमा गएर 10-8 वर्ष टिचिङ गरिरहेको छ, घरमा आमा बुवा बिमार हुँदा उहाँलाई पानी खाने मान्छे धरि हुँदैन, छोराहरू बाहिर माइग्रेट भएर, छोरीहरू बाहिर माइग्रेट भएर, उहाँहरू चाहिँ हाम्रो मान्छे होइन। उहाँहरूलाई तपाईँले कहिले एकता सोध्नु भएको छ, हामी एसएससीको राखिदिन्छौँ, एकता तपाईँहरूले नि आएर तपाईँहरूको एबिलिटी देखाउनुहोस् भनेर तपाईँले कहिले सोच्नु भएको छ? तपाईँहरूले आफ्नोको लागि मात्रै कहिलेसम्म सोच्नुहुन्छ? त्यो पनि राइट वेबाट सोच्यो भने ठिकै थियो। हामी यही भन्न चाहन्छौँ, हाम्रो मान्छे र तपाईँको मान्छे भनेर नेगेटिभ सेटअप नगर्नुहोस्। हाम्रो मान्छे हो भने हाम्रै मान्छेले दार्जिलिङमा, एउटा इक्जाम्पल दिउँ, हाम्रै मान्छेले दार्जिलिङमा गाडी कुदाउँछ त भनेपछि हाम्रो मान्छेको लाइसेन्स नबनाउनु, गभर्मेन्ट अफ इन्डियाको कुरा नमान्नु, हामी हाम्रै मान्छेले त्यसो भए त अस्ति हाम्रो जिटिए, हिजो अस्ति जिटिए इलेक्सनमा हाम्रै मान्छे सभासद उठ्थ्यो, किन इलेक्सन गर्नु परेको थियो? हाम्रो मान्छेलाई त्यहाँ राखिदिएको भए ठिकै हुन्थ्यो त, अन्त मन परिगर्दा हुने रहेछ त। हाम्रै मान्छे हो, हाम्रै मान्छे त्यो पार्टीमा खटिराखिदिएको, डिफ्रेन्ट डिफ्रेन्ट पार्टीमा 16-17 वर्षको भाइहरू थियो, उनीहरूलाई भोट हाल्नु लाउनु त किन क्राइटेरियाको जरुरत पऱ्यो? 18 वर्षको भोटर लिस्ट किन पऱ्यो? त्यसो भए मिनिमम क्राइटेरिया फलो गर्दैनौँ भने हामी, यो डिफ्रेन्ट नेरेटिभ नबनाउनुहोस्। हाम्रो माग छ एसएससी चाँडोभन्दा चाँडो लागू हुनुपर्छ, विगतमा जुन इलिगल अपोइन्टमेन्टहरू भएको छ यसको जाँच हुनुपर्छ इडीद्वारा, साथसाथै सिबिआईद्वारा। र अहिले हामीले नेरेटिभ देख्दैछौँ है, कतिजनाले भन्छ है पहाडमा एसएससी थिएन, उनीहरूलाई केही पनि हुँदैन भन्दैछ। हुनसक्छ नि, त्यसो भए तपाईँले बोलाउनुहोस् न, केही हुँदैन भने इडीलाई बोलाउनुहोस्, सिबिआईलाई बोलाउनुहोस्, लेट देम डिसाइड। तपाईँको पनि सबैको छवि राम्रो हुने जसलाई एलिगेसन राख्दैछ। यो कुरो जुन प्रकारले डिपेन्ड गर्दैछ है, कतिले आएर कमेन्टमा गाली, फोन गरेर गाली गर्दैछ, तपाईँले पहिला बुझ्नुहोस्। तपाईँले जुन सिम कार्ड, जुन नेटवर्क चलाउनुहुन्छ, त्यो हाम्रो देशको भारतको नेटवर्क चलाउनुहुन्छ, तपाईँलाई सिम कार्ड किन्दा त्यसै दिँदैन, मिनिमम क्राइटेरिया तपाईँले त्यहाँ भोटर लिस्ट बुझाउनुपर्छ या आधार कार्ड बुझाउनुपर्छ, मिनिमम क्राइटेरिया सबै जग्गा हुन्छ। र अहिले जुन प्रकारले सुदन दा है, सुदन गुरुङज्यूले एउटा मुहिम चलाउनु भएको छ, हाम्रो पहाडको एजुकेसन सिस्टम राम्रो बनाउनु पर्छ भनेर, उहाँको मुहिमलाई कन्सर्न युथ अफ फिल्स जहिले पनि सघाएको छ र सघाइ पनि रहनेछ। र उहाँलाई जुन प्रकारको एउटा नेम ट्याग गरेर नाममा उसको नाम लेख्दै डिफ्रेन्ट डिफ्रेन्ट नेरेटिभ बनाउने जुन सोच छ नि, तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँहरूले आफ्नो पहाडको एजुकेसन सिस्टम बनाउनुको लागि के चाहिँ गर्नुभएको छ? नेताको लागि फर्ममा कमेन्ट मात्रै लेखेर कहिलेसम्म? हामीले एकजना नेताको लागि मात्रै भनेको छैनौँ, एकजनाले अर्को बुद्धिजीवीहरू तपाईँहरू हुनुहुन्छ, तर तपाईँको बुद्धिजीवी चाहिँ नेताको कमेन्ट गर्नुमा मात्रै खेरो गइरहेको छ। कतिजनाले भन्छ आर्टिकल कुनी के लागै हुँदैन, यहाँनिर नर्थ इस्टमा यस्तो जग्गै छैन। नर्थ इस्टमा जति अटोनोमस बडी छ त्यहाँनिर गएर हेर्नुहोस् ट्रान्सपेरेन्सी, तपाईँले वेबसाइट नै बनाउनुहुन्छ कसरी टिचर रिक्रुटमेन्ट गर्छ भनेर। र हामी वान्स अगेन भन्न चाहन्छ, हामी कसै पार्टी विशेषको खिलाफ पनि होइनौँ, तर तपाईँहरूले पनि सोच्नुपर्छ, जो बिहारमा युपीमा बसेर काम गरिरहेको छ नि, उहाँहरूलाई पनि बोलाएर एकता चान्स दिने गर्नुपर्छ। हामी त भोलिन्टियर खिलाफ पनि होइन, तपाईँहरू पनि राइट वेबाट आउनुपर्छ। अस्ति हामीलाई फोन गरेर कतिले भन्छ, हाम्रो त उमेर जाने त्यो सिलेबस हाम्रो साह्रो आउँछ भनेर, तपाईँले बिएडको सिलेबस हेर्नुहोस्, कहिले पनि साह्रो हुँदैन, पढ्नुपर्छ। तपाईँहरू जुन पढाउनु हुँदैछ नि, यदि तपाईँ जेन्युन हुनुहुन्छ भने जुन पढाउनु हुँदैछ नि, तपाईँले फाल्टो पढ्नु नै पर्दैन, त्यही वेबाट आउँछ सिलेबस। र आउनुहोस् सिभिल सोसाइटी पनि आउनुहोस्, अब हाम्रो पहाडको एजुकेसन सिस्टम चाहिँ बनाऊ। गाली गर्नु मात्रै फेसबुकमा आएर, कमेन्टमा आएर, मुनि जसले शिक्षालाई व्यवस्थालाई राम्रो बनाउँछ उहाँको मुनि आएर, त्यो एक ग्रुप, जुन ग्रुप चाहिँ लिस्टहरूतिर परेको छ है, उहाँले आएर गाली गर्ने मात्रै सोसाइटी नबनाउनुहोस्।
हामी वान्स अगेन भन्छौँ, हामीले तपाईँलाई काम मागेको होइन, तपाईँ एउटा सत्तामा हुनुहुन्छ, तपाईँले एजुकेसन सिस्टम ल्याइदिनुहोस्, एसएससी ल्याइदिनुहोस्, हाम्रो पास गर्ने क्षमता छ भने हामी पास गर्छौँ, पास नगर्ने छैन क्षमता छैन, हामी चुप लागेर बस्छौँ, अरू काम खोज्छौँ। र यति भन्दै आउनुहोस् सबैजना, हाम्रो एजुकेसन सिस्टम बनाऊँ। र वान्स अगेन धेरै धेरै धन्यवाद।